नमस्कार स्पोर्ट्स डायरीका साथमा म शर्मिला सुरुमा अहिले सम्मका मुख्य समाचार हेडलाइन्स निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचन परिणाम आज राष्ट्रपतिलाई बुझाउँदै छ निर्वाचन परिणामपछि आजै राजीनामा दिने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी छ सरकार गठन अघि एकता प्रक्रिया टुङ्ग्याउन वाम एकता संयोजन समितिको बैठक अपरान्न बस्दैछ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफार्मका अध्यक्ष जुवान अल्बर्टो ग्वाटेमालाबाट पक्राउ परेका छन् र नामिभियामा जारी वर्ल्ड क्रिकेट लिग डिभिजन टू अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आज क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ विश्वकप छनौट खेल्न दुवै टोलीलाई जित्नै पर्ने दबाव रहेको छ नामिभियामा जारी वर्ल्ड क्रिकेट लिग डिभिजन टू अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आज क्यानडासँग प्रतिस्पर्धा गर्दैछ समान तिन तीन जित सहित तालिकाको शीर्ष स्थानमा रहेको क्यानाडा र अङ्क समान भए पनि रनरेडका आधारमा तेस्रो स्थानमा रहेको नेपाल बीचको विजेताले आसन्न विश्वकप क्रिकेटको छनौट खेल्ने अवसर पाउनेछ टोलीको भविष्य समेत रहेकाले आजको दुवै खेल टोलीलाई महत्वपूर्ण रहेको छ नेपालले ओमानसँग हार बेहोरेको थियो क्यानाडा भने घरेलु टोली नामी वियासँग पराजित भएको थियो बाँकी सबै खेल जितेका दुवै टोली आज गर या मरको अवस्थामा रहेका छन् क्यानाडा विरुद्धको खेलमा नेपाल पराजित भए विश्वकप छनौटमा पुग्ने नेपालको सम्भावना सकिनेछ नेट रन रेट राम्रो भएकाले नेपाल विरुद्धको हारले पनि क्यानाडाको सम्भावना भने जीवितै रहनेछ खेल विन्डोको स्थित वानडरर्स क्रिकेट मैदानमा नेपाली समयअनुसार दिउँसो सभा एक बजे सुरु हुनेछ नेपाली टोलीका कप्तान पारस खड्काले आज हुने क्यानाडा विरुद्धको खेलले नेपाली क्रिकेटको भविष्य समेत बोकेकाले मैदानमा शत प्रतिशत इफोट लगाउने बताएका छन् यसअघिका अघि यसअघिका गल्ती सुधार्दै जिम्मेवारीका साथ मैदान उत्रने खड्काको भनाइ छ क्यानाडाका कप्तान नितिश कुमारले पनि नेपाल विरुद्धको खेल टोलीका लागि महत्त्वपूर्ण रहेको भन्दै समयमित भएर खेल्दै जित निकाल्न आतुर रहेको बताएका छन् आजै युएई र नामिबिया र तथा केन्या र ओमान बीच पनि प्रतिस्पर्धा हुनेछ बाह्रको सिमरामा जारी नवौं संस्करणको सिमरा गोल्ड कप फुटबलमा आज सेमी फाइनल चरणका खेलहरू हुँदैछन् पहिलो सेमी फाइनलमा आज रुसलान थ्री स्टार र मोरङ फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ थ्री स्टारले सुदूरपश्चिम एघारलाई हराउँदै अन्तिम चारमा स्थान बनाएको हो भने मोरङले आयोजक नव जनजागृति क्लबलाई हराउँदै सेमी स्थान बनाएको हो सेमी फाइनल भिरन्त बाराको सिमरास्थित स्थानीय रङ्गशालामा दिउँसो साढे दुई बजेपछि सुरु हुनेछ यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा डिफेन्डिङ च्याम्पियन सङ्कटा क्लबलाई हराउँदै वीरगञ्ज युनाइटेड क्लबले सेमिफाइनलमा स्थान बनाएको थियो दस टोली सहभागी प्रतियोगिताको उपाधि उपाधि विजेताले पाँच लाख एकाउन्न हजार रुपियाँ प्राप्त गर्नेछ स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी विजय भएको छ सोरु चरणको खेल अन्तर्गत गैराती वासेलमाथि चार शून्यको जित हासिल गर्दै सिटी प्रतियोगिताको क्वार्टर फाइनल नजिक पुगेको हो सिटीको जितमा एलके गुन्डा गुन्डोगानले दुई तथा वर्नाडो सिल्भा र सर्जी अगोइरेले एक एक गोल गरे वासेलले घरेलु मैदानमा सिटीले खेलको चौधौँ मिनटमा अग्रता बनाएको थियो वासेलको घरेलु मैदानमा सिटीले खेलको चौधौँ मिनटमा अग्रता बनाएको थियो पहिलो हाफमा तीन गोल गरेको उसले दोस्रो हाफमा एक गोल थप गरेको थियो गैराती नै भएको अर्को खेलमा युभेन्टस र टटनह्यामले दुई दुईको -दुई बराबरी खेल्दै अङ्क बाँडेका छन् खेलको दोस्रो मिनटमै ग्वान्जालो हेगुइनको पेनाल्टी गोल मार्फत अग्रता बनाएको युभेन्टसले नवौं मिनटमा अग्रता दोब्बर पारेको थियो दोस्रो गोल पनि उनकै पेनाल्टी मार्फत गरे उनैले पेनाल्टी मार्फत गरे खेलको सुरुवातमै दुई शून्यले पछि परेको स्थिति उल्टाउँदै टटनह्यामले उत्कृष्ट पुनरागमन गर्दै खेललाई बराबरीमा टुङ्गाएको हो उसका लागि एकतिसौँ मिनटमा हेरी केनले र एकात्तरौँ मिनटमा क्रिस्टियन इरिक्सनले गोल गर्दै टोलीलाई हारबाट जोगाएका थिए साउथ अफ्रिका विरुद्धको पाँचौँ वान डे क्रिकेटमा इन्डिया विजय भएको छ गैराती घरेलु टोलीलाई तिरहत्तर रनले हराउँदै इन्डियाले छ म्याचको वान डे सिरिजमा चार एकको अग्रता बनाएको हो दुई सय पचहत्तर रनको चुनौती पछ्याएको साउथ अफ्रिका बयालिस दशमलव दुई ओभरमा दुई सय एक रनमा समेटिएपछि एक खेल अगावै इन्डियाले सिरिज कब्जा गरेको हो उनलाई उसलाई कम स्कोरमा रोक्न कुलदीप यादवले चार तथा हार्दिक पाण्डे र युजवेन्द्र चाहलले समान दुई विकेट लिए हासिम अम्लाले एकहत्तर रन बनाए पनि अन्यले उल्लेख्य प्रदर्शन गर्न नसकेपछि घरेलु टोली पराजय भोग्न बाध्य भयो यसअघि पोर्ट एलिजाबेथमा ब्याटिङ गरेको इन्डियाले रोहित शर्माको शतक मद्दतमा सात विकेट गुमाएर दुई सय चौरात्तर रनको योगफल तयार पारेको थियो शर्माले एक सय पन्ध्र रन बनाए विराट कोहलीले छत्तिस र रन बनाएको इनिङ्समा शिखर धवनले चौतिस रनको योगदान गरे दुई राष्ट्र बीचको अन्तिम वान डे शुक्रबार सेन्चुरियनमा हुनेछ उता जिम्बावे जिम्बाब्वे विरुद्धको तेस्रो एक दिवसीय क्रिकेटमा अफगानिस्तान विजय भएको छ जिम्बाब्वेलाई छ विकेटले हराउँदै अफगानिस्तान पाँच म्याचको सिरिजमा दुई एकले अघि बढेको छ जिम्बाब्वेले प्रस्तुत गरेको एक रनको चुनौती अफगानिस्तानले एक बल अगावै चार विकेट गुमाएर भेटायो रहमत शाहले छपन्न र नासिर जमलले एकाउन्न रन बनाएपछि अफगानिस्तानले सहज जित हासिल गरेको हो यसअघि रासीत उत दे पांच विकेट ओवर मा राशिद खानले उत्कृष्ट बलिङ गर्दै पाँच विकेट चटकाएपछि जिम्बाबे चौतिस दशमलव तीन ओभरमा एक सय चौवन्न रनमा समेटिएको थियो चौथो वान डे शुक्रबार डायरी यही सकिन्छ एघार बजे आर्ट एन्ड इन्टरटेन्मेन्ट डायरीका साथमा उपस्थित हुनेछौँ तबसम्मलाई शर्मिला विदा हुन्छु नमस्कार